भन्दै म तपाईँहरूलाई चाहिँ यो आज जुन तपाईँहरूको यो उपस्थितिको लागि सम्मान गर्न चाहन्छु सबैजनालाई, र भविष्यको दिनमा कमसेकम के त भनेपछि अब यो आजको दिनसम्म हामीले जसरी नेकपा समाजवादी विराटनगरमा पनि छ है भनेर हामीले वेबसाइटमा अरूलाई देखाउन सक्छौँ कि हेर्नुहोस् हाम्रो मेयरको उम्मेदवार उपमेयरको उम्मेदवार तपाईँले मानौ न मुखले भनेर हुँदैन, हेर्नुहोस् अहिले त पहिला जस्तो छैन, वेबसाइटमा टक्क गएर मेयरको चाहिँ यति भोट आएछ यो चुनाव चिन्ह, उपमेयरको यति भोट आएछ फल्ला चाहिँ यो के अरे यो राजवंशी परिवारबाट हामीले चाहिँ उम्मेदवार उठाएछौँ भनेर हामीले जसरी देशभरि उदाहरण दिन पाउँछौँ, र तपाईँहरूले त्यो उदाहरण यो के काम चाहिँ गर्नलाई के भनेपछि दुईवटा उम्मेदवारले मात्रै गरेर हुँदैन, तपाईँहरू सबैले साथ दिनुपर्छ, र तपाईँको यहाँ बजारमा मानव यो समाजमा विकृति भएको चिजहरू के रहेछ त्यो सबै चिजलाई चाहिँ रोक्नलाई तपाईँहरूले पहल गर्नुपर्छ, ठुलो के गर्नु पर्दैन हेर्नुहोस् है, एउटा बुढाबुढीले सकि नसकि भारी बोकिरहेछ बाटोमा भेट्दा भने उसलाई दुई मिनट तपाईँले पाँच मिनट म बोकिदिन्छु भनेर एकछिन सहयोग गर्नुहोस् त्यसले नै उसले उसको मन जित्छ, यहाँ समाजमा चाहिँ धारामा पानी आइरहेको छैन त्यो खाने पानीमा गएर तपाईँले के अरे खाने पानीमा पहल गर्नुहोस्, र त्यतिखेर तपाईँले काम गर्दै गर्दाखेरि फेसबुक छ सामाजिक सञ्जाल छ भिडियो गर्नुहोस्, फोन गर्न भिडियो गर्नुहोस्, कार्यालय जाँदाखेरि भिडियो गर्नुहोस्, त्यो पोस्ट गरिदिनुहोस् हामीलाई पठाइदिनुहोस् हामी पनि पोस्ट गरिदिन्छ, र त्यसरी नै मन जित्न सकिन्छ, यो बिजुलीको कुराहरू आयो नालीको ढलको कुराहरू आयो समाजमा दैनिक समस्याहरू के रहेछ पहिचान गरेर त्यो पहिचानको गरेर त्यो समस्याहरूको आवाज मात्रै तपाईँहरू बनिदिनु भयो भने पनि जनताले तपाईँलाई मन पराउँछ, र भन्दै यो विराटनगरमा जुन स्थानीय चुनावमा तपाईँहरूले पुऱ्याएको योगदान मत दिने मतदाताहरूको सहित सम्मान गर्न चाहन्छु उम्मेदवारहरू लगायतका, र यहाँ आज उपस्थित हुनुभएका सबैजनालाई चाहिँ नेकपा समाजवादी पार्टीको केन्द्रीय कमिटीको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सबैले सम्बन्धित गर्न चाहन्छु, र भविष्यको दिन पनि यही कार्यक्रम चाहिँ हामीलाई दोहोरिरहन पाउँ, कमसेकम के त भन्दाखेरि आज हाम्रो मेयर उपमेयरले चाहिँ आफ्नो मत सुरक्षित गर्यो चाहिँ आफ्नो चाहिँ आफ्नो समर्थनहरूको मत सुरक्षित गर्यो भनेर हामी जति खुसी भएको छौँ, भोलिको दिनमा विराटनगरको चाहिँ मेयर उपमेयर चाहिँ हामीले जित्यो भनेर भोलि हामीले चाहिँ प्रस्तुत गर्ने चाहिँ मौका पाउँ भन्ने ठुलो आशा लिएको छौँ, र यो आशाको लागि निरन्तर केन्द्रीय कमिटीसँग चाहिँ तपाईँहरूले के कोर्डिनेसन गर्न सकिन्छ कोर्डिनेसन गर्ने कुराहरू हामी निरन्तर अपडेटमा रहनेछौँ, अर्को कुरो त के त भनेपछि सुशील दाई हुनुहुन्छ, सुशील दाई नेकपा समाजवादीको कानुन के बनाउने कानुन कसरी बनाउने र नेकपा समाजवादीले यो समाजमा के दिने भन्ने कुरो मेन ठाउँमा उहाँ हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हाम्रो कमिटीले कुरा पाउँछ, र त्यो कमिटी मार्फतै हामीले चाहिँ सबै राम्रो कामहरू गर्न मौका पाउँछ भन्दै तपाईँहरू दुईजना उम्मेदवारलाई म फेरि पनि भन्न चाहन्छु, अब पाँच वर्षपछि फेरि लड्ने हो तपाईँहरू आजदेखि पढ्नु आजैदेखि लाग्नुहोस् तपाईँहरू सानो सानो कुराहरू बजारमा समाजमा भएको विकृतिहरूलाई उठाउनुहोस् र त्यो कुराहरूमा निरन्तर हाम्रो सहयोग लाने प्रतिबद्धता छ, फेरि पनि तपाईँहरूलाई बधाई सम्मान गर्न चाहन्छु, हस्त सलाम दिनुहोस्। मोबाइल बढ़िया से राख ले तो मोबाइल नेक समिति का अध्यक्ष अहिले जुन जितेको उपमेयर उहाँ हुनुहुन्छ उहाँसम्ममा चाहिँ सशक्त रूपमा चाहिँ आवाज उठाइदिनु पऱ्यो कि हाम्रा महिलाहरू यति पीडित छन् तपाईँले न्याय दिनु पऱ्यो, तपाईँ यदि न्याय दिनुहुन्न भने हामी समुद्री ठाउँमा जान्छौँ तपाईँको विरुद्धमा पनि हामी बोल्छौँ जनतासँग भेट्छौँ भनेर यति मात्रै बोलिदिनु हो भने चाहिँ तपाईँको यो हक चाहिँ तपाईँ चाहिँ सुरक्षित गरिसक्नु भएको छ, चाहे जित्नुहोस् नजित्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर जनतासँग भिज्ने र समाज चाहिँ उत्थान गर्नुको निम्ति र हाम्रा महिलाहरूको विकृति आवाज बोल्नको निम्ति चाहिँ हाम्रो यो पार्टीले तपाईँलाई विश्वास गरेर उपमेयर पदमा प्रतिस्पर्धात्मक उम्मेदवार तपाईँलाई दिनुभएको थियो, त्यस कारणले हाम्रा प्रवक्ता मित्रले धेरै राम्रो कुरोहरू समेत सुन्नुभएको थियो, त्यसै क्रममा आफ्ना तिता मिठा र अनुभवसहित हाम्रा मेयर पदका उम्मेदवार कङ्ग्रेस
सुनेला राजवंशी जीलाई दुई शब्द राखी दिनुहुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सम्मान कार्यक्रमका यस नेकपा समाजवादी पार्टीका अध्यक्ष पदाधिकारी तथा प्रसार विभाग प्रमुख